नमस्कार, यो हो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। नेपालमा राणातन्त्र, पञ्चायततन्त्र, राजतन्त्र, प्रजातन्त्र, गणतन्त्र हुँदै फेरि राजतन्त्रको बहस चर्चामा छ। यी सबै खाले तन्त्रमा जनता मालिक बन्ने वा दास, यही पेरिफेरीमा बहस छलफल भयो। क्रान्ति र विद्रोह पनि जनतालाई आफ्नो मालिक आफैलाई बनाउने भन्यो, तर के भने जस्तै भयो त? यसबारे तर्क, टिप्पणी, बहस र छलफल आफ्नै ढर्रामा चलिरहेका छन्। तर जुन तन्त्र आए पनि जनता मालिक होइन, आधुनिकताको दास बनिरहेको आभास हुन्छ। समय परिवेश अनुसारको दास जनतालाई बनाउन खोज्दा आक्रोश र अराजकताको चुली आकाशियो। यस्तो प्रयोग गणतन्त्रवादीले मात्रै गरेका छैनन्, राजावादी भनिनेहरूले पनि गरिरहेकै छन्। गणतन्त्र किन विकृत बन्दै गयो? जनविश्वास किन हराउँदै गयो? गणतन्त्रमा जनताको निराशा दोब्बर किन बन्यो? यस्ता प्रश्नको जवाफ व्यवस्था फेरिए पनि असफल राजनीतिक प्रणालीका कारण भन्ने नै देखिन्छ। तर गणतन्त्रको विकल्पको खोजी गर्दै गर्दा राजतन्त्रवादीहरू कति सही र धरातलमा छन् त? यसको लेखाजोखा पनि उत्तिकै आवश्यक छ। राजाको प्रत्यक्ष शासनदेखि सत्ता भोगको चर्चा जति गरे पनि सकिँदैन। यसैको प्रारूपमा 2062-63 मा आन्दोलन चलेको हो र राजा इतिहास बनेका हुन्। तर गणतन्त्रले पनि निकास दिन सकेन भन्ने आम मानसिकता हावी हुँदै गरेका बेला राजावादीहरू कति सफा र शुद्ध? यो पहिलो प्रश्न हो। विवादित पृष्ठभूमिका मेडिकल व्यवसायी दुर्गा प्रसाईले थालेको नागरिक बचाउ महाअभियानको जनसहभागिता कुनै पार्टीको भन्दा कम देखिन्न। कुनै समय चर्चित बैंक ठग भनिएका उनै दुर्गा प्रसाईको शक्तिलाई केन्द्रमा राख्दै ठग भन्ने राप्रपाका राजेन्द्र लिङ्गदेन अहिले वार्ता छलफल गर्दै सहकार्यका लागि तयार देखिन थालेका छन्। थुप्रै निक्षेपकर्ताको रकम झ्वाम पार्ने षड्यन्त्रमा रहेको भन्दै दोत्कारेका दुर्गा अब कसरी लिङ्गदेनका सहयात्री बन्दैछन्? के सबै काम पूर्व राजा ज्ञानेन्द्रको इसारामा लिङ्गदेनले गरेका हुन्, वा प्रसाई राजनीतिक शक्तिका लागि जस्तो सुकै सम्झौता गर्न पनि तयार भएका हुन्? यसको जवाफ राजावादीहरूले नै खोज्नुपर्नेछ। गणतन्त्रवादीलाई त यो विषय मन पर्दैन, तर राजालाई विष्णुको अवतार मान्नेहरूले त अब राजामा ल्याउने पात्र र उनीहरूको पृष्ठभूमि केलाउनु पर्ला। यसरी हेर्दा जस्तोसुकै तन्त्र वा शासक ल्याइए पनि वा ल्याउन कसरत गरे पनि मुख्यतः उनीहरूको विचार, आदर्श, दर्शन र राष्ट्रप्रेम सहित प्रजातन्त्रप्रतिको इमान्दारिता बिनाको कर्म दूषित बाहेक नहुने प्रश्न छ। विकल्पको खोजी र पात्र चयनले पनि त्यसको राजनीतिक उद्देश्यलाई केही त सङ्केत पक्कै गर्छ। तर यति सामान्य विषय समेत छलेर जनतालाई दिन खोजेको राजनीतिक संस्कार भने आधुनिक समाजको आधुनिक दास निर्माण गर्ने षड्यन्त्र बाहेक अरू हुनै सक्दैन। राजनीतिको आवरणमा गरिएका यस्ता सबै खाले दुष्कर्मलाई जनताले चिनुन्, भावना र उत्तेजनामा नभई विवेकले निर्णय गरून्। नभए चम्किलो प्रकाशमा पनि अँध्यारोको बाटो हिँड्नुको विकल्प नेपालीसँग हुने छैन। अब न्युज 8 का हेडलाइन्स। व्यवस्था परिवर्तनपछि छिन्न भिन्न माओवादी घटक दलहरूमा बढ्यो निराशा। उपलब्धि रक्षा गर्ने चुनौतीमा प्रचण्ड, छापामार युद्ध कि निर्वाचन भन्नेमै वैद्यको अलमत। माओवादी केन्द्रको पहिलो विधान अधिवेशन मङ्गलबारदेखि काठमाडौँमा सुरु। जनवादी केन्द्रीयता छाडेर लोकतान्त्रिक पद्धतिमा रूपान्तरण, नेतृत्व चयन पनि निर्वाचन प्रक्रियाबाट हुनुपर्ने प्रस्ताव। केन्द्रीय समितिको सदस्यहरू चाहिँ निर्वाचनबाट आउनु। जनयुद्धको रापताप र शान्ति प्रक्रिया पछिको माओवादीमा रोकिएर शक्ति क्षयकरण, कमजोर बनेको प्रचण्डको स्वीकारोक्ति। पृथ्वीनारायण शाहबाट जनयुद्ध प्रेरित भएको दावी। कहाँ कमजोरी गर्यौं, अहिले अलि बढी हेपाई माओवादीलाई। बैंक तथा वित्तीय संस्था विरुद्ध उत्रिएका दुर्गा प्रसाईले मनाए वार्षिक उत्सव। पूर्व राजाले अस्वीकार गरे प्रसाईको निम्तो। राजा र धर्मको आडमा ऋण मिनाहा गराएरै छड्ने आश्वासन। र एसएससी प्रिमियर कपमा नेपालको कीर्तिमान जित। मालदिप्स 13 रनले अल आउट। नेपाल 214 रनले विजयी। हामी निरन्तर न्युजमा छौँ। तत्कालीन नेकपा माओवादीले 10 वर्ष सङ्घर्ष गर्दै शान्ति प्रक्रियामा आएको पनि झन्डै 2 दशक पुग्न लाग्यो। शान्ति प्रक्रियामा आएर माओवादी सहितको सहभागितामा ऐतिहासिक संविधान सभाको चुनाव, गणतन्त्र हुँदै नयाँ संविधान लेख्ने काम भयो। जनयुद्धकै बलमा तेस्रो गणतन्त्र स्थापना भई संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता लगायतका उपलब्धिहरू भए।
तर पनि परिवर्तनलाई आत्मसात गर्न नसक्दा र आम जनतामा आक्रोश पैदा भइरहँदा माओवादी घटक दलका नेताहरू निराश बन्न पुगेका छन्। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री भएको बखत फागुन 1 मा राष्ट्रिय दिवसकै रूपमा जनयुद्ध दिवस मनाउने निर्णय गराएका थिए। सरकारी क्यालेन्डरमा समेत जनयुद्ध दिवस लेखियो। आफूले गरेको पहलकै कारण यो वर्ष फागुन 1 मा राष्ट्रिय उत्सव मनाउने तयारी गरिरहँदा सर्वोच्च अदालतले अङ्कुश लगाइदियो। अदालतको अङ्कुशका कारण फागुन 1 मा सार्वजनिक बिदा नरहेको भनी गृह मन्त्रालयले सूचना नै जारी गर्नु पर्यो। जनयुद्धबाट प्राप्त उपलब्धिहरू समेत रक्षा गर्ने चुनौती स्वयं प्रधानमन्त्री प्रचण्डले महसुस गरिरहेका छन्। हामीले एउटा नयाँ संकल्प लिनु छ अहिले र त्यो दुस्साहस गर्नेका विरुद्ध हामीले त्यसको जबरजस्त प्रतिवाद गर्नु छ। तिनीहरूलाई त्यो छुट छैन। सचेत रूपले सामाजिक रूपान्तरण र क्रान्तिका निम्ति बलिदान गर्ने योद्धाहरूलाई अपमानित गर्ने तिनीहरूलाई कुनै अधिकार छैन। त्यो घोषणा हामीले गर्नु छ कमरेडहरू। 10 वर्षे जनयुद्धसँगै राष्ट्रका लागि गरेको उच्च बलिदानी भुल्न नहुने माओवादी घटकहरूलाई लागि नै रहेको छ। तर चौतर्फी घेराबन्दी हुँदा सबै नेताहरू निराश बनिरहेका छन्। तत्कालीन युद्धका कमान्डर प्रचण्ड संसदीय भाषमा फसेको र क्रान्तिलाई धोका दिएको भन्दै युद्धमा सँगै लडेका मोहन वैद्य, बाबुराम भट्टराई, रामबहादुर थापा बादल, नेत्रविक्रम चन्द विप्लव लगायतका नेताहरू नै फरक फरक कितामा पुगेका छन्। संसदवादको विरोध गर्ने विप्लवदेखि वैद्यसम्म निराशदेखि छन्। चुनावमा जाने कि युद्ध गर्ने भन्नेमा नै उनीहरू अलमलमा देखिएका छन्। भन्दाखेरि कहिलेकाहीँ के लाग्छ भने अर्को छापमा युद्ध सुरु गर्नुपर्छ क्या हो, अर्को जनयुद्ध सुरु गर्नुपर्छ क्या हो, सबले हैरान पार्ने भावनाले भन्ने जस्तो पनि लाग्छ। तर भावनाले मात्रै पनि हुँदैन, फेरि भावनाले मात्रै पनि हुँदैन। तर कस्तो अनुभूति हुने भने यी फटाहरूले चाहिँ भएन जनयुद्धलाई के गरेको थियो त भन्नुहोस् त। सारा फटाहरू त दुलो बसेको थिए। विभाजित र छिन्न भिन्न भएका माओवादी घटकहरू चौतर्फी घेराबन्दीमा परेको महसुस गरि नै रहेका छन्। परिवर्तनलाई आत्मसात नगरिएको र दानवीकरण गर्न खोजिएको भन्दै माओवादी नेताहरू रुष्ट छन्। सामाजिक रूपान्तरण र क्रान्तिका निम्ति बलिदान गर्ने योद्धाहरूलाई अपमान गर्ने काम भइरहेको भन्दै माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्डले जनयुद्धमा सहभागी सबै नेताहरूलाई एकताको अपिल गरेका छन्। माओवादी जनयुद्धका सहभागी सम्पूर्ण नेता कार्यकर्ताहरूलाई अब ढिलो नगरी हामी एउटै मोर्चामा र एउटै केन्द्रमा एकताबद्ध हुन अपिल गर्न चाहन्छु। ढिलो नगरौँ। जति ढिलो गर्यो त्यति ठुलो क्षति र यो राजनीतिक परिवर्तनप्रति त्यति ठुलो घाटा हुन सक्छ। त्यसकारण आउनुहोस्, बसौँ, समीक्षा गरौँ। पछिल्लो समय साना साना खुद्रे पसल चलाइरहेका जनयुद्धमा सहभागी माओवादी नेताहरू र सत्ताको वरिपरि रहेका माओवादी घटक दलहरू पनि आगामी दिनमा जनताबाट झनै तिरस्कृत हुने सम्भावना देखिरहेका छन्। तर जनयुद्धको बलमा भएका परिवर्तनलाई पनि आत्मसात नगर्ने अवस्था बन्दै जानुको कारण भने उनीहरूले अझै खोतल्न सकेका छैनन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। मंगलबारबाट सुरु भएको नेकपा माओवादी केन्द्रको विधान अधिवेशनमा विधानको संशोधित मस्यौदा पेश गरिएको छ। यो अधिवेशनबाट समय सापेक्ष विधान निर्माण गर्ने र पार्टीलाई रूपान्तरण गर्ने योजना माओवादीको छ। माओवादीले ऐतिहासिक भनेको यो पहिलो विधान अधिवेशनले पार्टीमा कस्तो भूमिका खेल्छ त? एक रिपोर्ट। नेकपा माओवादी केन्द्रको प्रथम विधान अधिवेशन मंगलबारबाट काठमाडौँमा सुरु भएको छ। माओवादी जनयुद्ध दिवसका दिनदेखि सुरु भएको विधान अधिवेशन 3 दिनसम्म चल्नेछ। यसअघि मस्यौदा समितिले तयार पारेको विधानको मस्यौदामा छलफल गरेर समय सापेक्ष विधान पारित गर्ने कसरतमा माओवादी छ। अधिवेशनमा प्रतिनिधिहरूलाई 20 वटा समूहमा विभाजन गरेर छलफल थालिएको छ। प्राप्त सुझावका आधारमा विधानलाई अन्तिम रूप दिने माओवादीले जनाएको छ। हाम्रा 1300 जना प्रतिनिधि हुनुहुन्छ। उहाँहरूको बिचमा आज दिनभरि भोलि पनि छलफल हुन्छ। यो चाहिँ ग्रुप डिसेक्सन विभिन्न चाहिँ इन्टरेक्सनबाट हुन्छ। तर यसको चाहिँ मूलभूत चाहिँ स्वरूप संरचना अहिलेको चाहिँ युग सापेक्ष डेमोक्रेटिक हाम्रो चाहिँ पार्टीलाई डेमोक्रेटिक कसरी बनाउने, लोकतान्त्रिक कसरी बनाउने, लोकतान्त्रिक अभ्यास पार्टीभित्र सम्पूर्ण चाहिँ कार्यकर्ताहरूलाई चाहिँ त्यो अनुभूति कसरी बनाउने भन्ने विषयमै केन्द्रित भएर वैचारिक रूपमा, राजनीतिक रूपमा, सङ्गठनात्मक रूपमा र सांस्कृतिक रूपमा पनि रूपान्तरण गर्ने
यी 4वटा विषय छन्। पार्टी उपाध्यक्ष पम्फा भुसाल नेतृत्वको समितिले तयार पारेको विधानको मस्यौदामा माओवादीले समय सापेक्ष प्रस्तावहरू गरेको दाबी गरेको छ। के छन् त माओवादीले विधानमा प्रस्ताव गरेका मुख्य परिमार्जनहरू? सर्वसम्मत गरिने नेतृत्व चयनको प्रक्रियालाई बदलेर लोकतान्त्रिक रूपमा प्रत्यक्ष निर्वाचन पद्धति अवलम्बन गर्ने, पार्टीको कुनै पनि तहको कमिटीमा रहनका लागि प्रत्यक्ष चुनाव जित्नुपर्ने, 600 जनाभन्दा बढीको जम्बो केन्द्रीय समिति घटाएर कुल 151 सदस्यीय बनाउने तथा केन्द्रीय विभागहरूको सङ्ख्या घटाउने, सङ्गठनात्मक निर्णय तथा राजनीतिक गतिविधिका अधिकारसहित प्रदेश र जिल्ला समितिहरूलाई अधिकार सम्पन्न बनाउने, पार्टीका जनवर्गीय सङ्गठनहरूलाई सङ्गठनात्मक स्वायत्तता प्रदान गर्ने, केन्द्रबाट नीतिगत बाहेक अन्य हस्तक्षेप नगर्ने। केन्द्रीय समितिको बनौट र छनौट दुईटा कस्तो हुन्छ बारेमा पनि छ। त्यसमा के हो भने हामीले के प्रस्ताव गरिरहेछौँ कि भने 80% चाहिँ केन्द्रीय समितिको सदस्यहरू चाहिँ निर्वाचनबाट आउने, इलेक्टेड भन्छौँ नि हामी, त्यो चाहिँ अब प्रत्यक्ष खुला प्रतिस्पर्धाबाट भयो भने त्यसलाई चाहिँ हामीले स्वस्थ प्रतिस्पर्धा भन्छौँ कम्युनिस्ट आन्दोलनमा, हेल्दी कम्पिटिसन हो कि। जनवादी केन्द्रीयताको नारा लगाउने माओवादीको प्रस्तावित यो विधान मस्यौदा पारित भएमा माओवादीको नेतृत्व चयन प्रक्रिया लोकतान्त्रिक हुनेछ र निर्वाचन प्रणालीबाटै नेतृत्व चयन हुनेछ। विधान अधिवेशनमा पार्टी उपमहासचिव जनार्दन शर्माले छुट्टै पूरक प्रस्ताव पेश गरेका छन्। शर्माको पूरक प्रस्तावले माओवादी पङ्क्तिमा तरङ्ग ल्याएको छ। पूरक प्रस्तावमा पार्टीको नाम नै परिवर्तन गर्नेदेखि पदाधिकारी तहमा स्पष्ट कार्यविभाजन गर्ने सम्मको विषय उल्लेख छ। पहिलो पटक विधान अधिवेशन गरिरहेको माओवादीले कस्तो विधान पारित गर्छ भन्नेमा आम चासो बनिरहेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। तत्कालीन माओवादीले फागुन 1 गतेदेखि 10 वर्ष लामो समयसम्म गरेको सशस्त्र युद्धले नेपालको शासन व्यवस्थामा उथल पुथल ल्याउन भूमिका खेल्यो। माओवादी युद्धबाट थिलथिलो बनेको तत्कालीन राज्य सत्ताले 2062-63 को जनआन्दोलनसम्म आइपुग्दा टिक्नै सकेन, जसकारण राजाको प्रत्यक्ष शासन समाप्त भयो र गणतन्त्रको सुरुवात भयो। तर सुदृढ भनिएको गणतन्त्र मुलुकको लागि निकास दिन सक्ने भए त? युद्ध लडेकाहरू सत्ताको नेतृत्वमा पुग्दा यसले उठाएका मुद्दाले स्थायित्व पाउने काम भयो। एक रिपोर्ट। माओवादीले सशस्त्र युद्ध थाल्नुअघि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको ज्ञापन पत्रलाई धेरैले स्मरण गरेका छन्। जनजीविकाको सवालदेखि राष्ट्रियता र सार्वभौमिकताका विषयलाई त्यसमा महत्त्वका साथ उठाइएको थियो। यसरी बुझाइएको ज्ञापन पत्र युद्ध तयारीको अन्तिम रूप थियो। त्यसपछि माओवादीले राज्य विरुद्ध विद्रोह सुरु गर्यो। माओवादीले राज्यका सुरक्षा निकायमाथि आक्रमण गर्दै कमजोर पार्ने र सत्ता कब्जा गर्ने रणनीति अख्तियार त गर्यो, तर यसले थुप्रै मानिस हताहतीमा समेत परे। यसरी युद्धलाई अहिले विभिन्न कोणबाट विश्लेषण गर्ने कोसिस गर्न थालिएको छ। यसमा जनयुद्धकालदेखि पार्टी नेतृत्वमा रहेका पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धको क्रममा पृथ्वीनारायण शाहको युद्धकलादेखि नेपालको परिवर्तनका लागि भएका सबै खाले विद्रोह क्रान्तिको अध्ययनपछि विद्रोह सुरु गरेको जिकिर गरेका छन्। झापा विद्रोहका सन्दर्भमा नेकपा अहिलेको एमालेको नेतृत्वमा भएको झापा विद्रोह, सशस्त्र विद्रोहको अनुभव या जुगेडी जुटपानी जस्ता किसान सङ्घर्षका अनुभवहरू हुन्, ती सबैको पनि अध्ययनका आधारमा नै नेपालमा जनयुद्ध सम्भव छ र जनयुद्धका माध्यमबाट सामन्तवादलाई परास्त गर्न सम्भव छ, निरङ्कुश तन्त्रलाई परास्त गर्न सम्भव छ भन्ने एउटा दृढ निष्कर्षसहित हामीले जनयुद्धको पहल गरेका थियौँ। प्रचण्डले पृथ्वीनारायण शाहको युद्ध कौशलतामाथि किन यसरी पेश भए, कुनै बेला पृथ्वीनारायणलाई पनि मान्न नसकिने तर्क दिने माओवादीहरू किन यसरी पेश हुन थालेका छन्, त्यो छुट्टै अध्ययन छलफल होला। तर युद्ध लडेकाहरूमाथि होचो हेला सुरु भएको र आफू र आफ्ना शक्ति कमजोर बनेकोमा प्रचण्ड पनि सहमत भनेछन्। तर अहिले हेर्दै जाँदा सायद हामीले पनि कहाँ कमजोरी गऱ्यौँ। अहिले अलि बढी हेपाई माओवादीलाई, माओवादी आन्दोलनको नेतृत्वलाई, माओवादीका एजेन्डालाई, माओवादीले गरेको त्याग बलिदानका ऐतिहासिक र दूरगामी कृतिमानहरूलाई अपमानित गर्ने कोसिस, तिनै शक्ति र तिनका वरिपरिका मान्छेहरूले गर्छन्। सबभन्दा बढी त प्रतिक्रान्तिकारी, प्रतिक्रियावादी, सामन्तिक, निरङ्कुशतावादीहरूले नै गरेका छन्।
कुनै बेला माओवादी भन्ने बित्तिकै देशकै चासो रहन्थ्यो, तर आज माओवादी वा प्रचण्ड जति कराए पनि कसैले पनि सुन्न चाहँदैन। यो प्रमुख विषय बन्न पुगेको छ। किन माओवादी र जनयुद्ध उँधोगतिमा? युद्धपछिको शक्ति आर्जनमा देखिएको उन्माद। युद्धपछि शान्ति प्रक्रियामा आएको माओवादीलाई जनताले केही त गर्ला भन्ने ठानेर ठूलो मत दिए। संविधान बनाउने जिम्मा नै सुम्पिने गरी दिएको मतलाई माओवादीले बुझ्नै सकेन। अचानक प्राप्त शक्तिले माओवादी नेतृत्वलाई पोल्यो र उनीहरू जथाभावी गर्न थाले। यसकारण शक्ति उन्मादको हदले सीमा नाग्दै गयो र यही उन्माद माओवादीका लागि घातक बन्दै गयो। संक्रमणकालीन न्याय। संक्रमणकालीन न्याय प्रणालीको लम्बेतान विषयले माओवादीको शक्ति क्षयीकरणको श्रृङ्खलाको सूत्रपात बन्न पुग्यो। संक्रमणकालीन न्याय प्रणालीको टुङ्गो नलाग्दा पीडितले आफ्नो आवाज सुन्न भन्दै धाउन थाले भने यो विषय भूराजनीतिको चपेटामा पर्यो र माओवादीलाई बिस्तारै यही विषयले नकारात्मक बाटो रोजेको शक्तिको रूपमा चित्रित गर्दै लग्यो। विभाजन र मतभिन्नता। माओवादी शान्ति प्रक्रियामा आइसकेपछि संग्लो रहन सकेन। पार्टी विभाजन किन भयो र त्यो आवश्यकता थियो वा थिएन भन्ने विषयमा उनीहरूका आफ्नै तर्क थिए। तर सबैलाई सत्ता र शक्तिको भोग जागिसकेको थियो। सानो विषयमा चलेको सनक्कै भरमा उनीहरू विभाजनमा जान थाले र माओवादी बिस्तारै कमजोर बन्दै गयो। जनवादी केन्द्रीयताको नाममा हैकमवाद। माओवादीमा प्रचण्डले जनवादी केन्द्रीयताको नाममा युद्धकै समयमा जस्तो हैकमवाद चलाउन थाले। सत्ताको भागबण्डादेखि राजनैतिक निर्णयमा समेत एकल निर्णय हावी गराउन खोज्दा असन्तुष्ट पक्ष थप चिडिन पुग्यो। युद्धको बेला भाग्ने र विद्रोह गर्ने ठाउँ नपाएकाहरू खुला राजनीतिमा आएपछि फिरङ्गी बने र आफ्नो बाटो लाग्न थाले, जसकारण समस्या सृजना थप बढ्न थाल्यो। जीवनशैलीको अन्तर। सँगै युद्ध लडेकाहरू कोही सत्ताको वरिपरि रहिरहे त कोही छायामा पर्दै गए। युद्धका सहयात्री शान्ति प्रक्रियासम्म आइपुग्दा छिन्न भिन्न मात्रै भएनन्, खाडी धाउनुपर्ने स्थिति आइलाग्यो। युद्धमा भनिए जस्तो अर्थतन्त्रको सबलीकरण र रोजगारी सृजनामा चुक्दा पूर्व सहकर्मीहरू नै शत्रु जस्ता बन्न पुगे। नियत र नियति। माओवादी युद्धमा होमिएकाहरू धन आर्जन र परिवारका सदस्यलाई सेटल गराउने लोभमा नियत नै फेर्न पुगे। सर्वहारा वर्गको नेतृत्व गर्छु भन्दै निमुखालाई उचालेको माओवादी आज उनीहरूकै आँगनमा पाइला नै टेक्न नसक्ने भयो र जसलाई शत्रु घोषणा गरिएको थियो तिनै सभ्रान्त वर्ग भनिएकाहरू नै उनीहरूको किचन क्याबिनेटका सदस्य बन्न पुगे। यसकारण माओवादी जनयुद्ध खण्डित र विवादित बन्न पुग्यो। हरेक चुनावमा कमजोर बन्दै गएको माओवादीको शक्ति अब फर्किएला के माओवादीहरूले आचरणमा सुधारको नजरले हेर्लान्? यस्ता थुप्रै अनुत्तरित प्रश्नको घेरामा फँसेको माओवादी कमब्याकको तयारी त गरिरहेको छ, तर जनतामाझ माओवादी दरिलो ढङ्गले जान सक्ने केही अस्त्रहरू प्रधानमन्त्री प्रचण्डले हातबाट फुत्काइसकेका छन्। ललिता निवास, नक्कली भुटानी, सुन प्रकरण, ठूला भ्रष्टाचार जस्ता काण्डहरूमा प्रचण्डले टसमस नभई टुङ्गोमा पुर्याउन सकेको भए जनताले फेरि जय जयकार गर्ने थिए। तर यो अब माओवादीको हातबाट करिब करिब उम्किसकेको छ। अब यही कमजोर र विकृत धरातलमा रहेर माओवादीले जनतालाई साथमा लिन सक्ने अवस्था बन्ने छाँट देखिँदैन। सुनौलो सपना देखाएर राजनीतिको केन्द्रमा आएको माओवादी अहिले भुत्ते देखिन थालेको छ। विषम परिस्थितिमा देशलाई कसरी अघि बढाउने भन्नेबारे प्रधानमन्त्री प्रचण्डसँगै कुनै योजना नै नभएको जस्तो आभास हुन थालेको छ। राजतन्त्र हुँदाको व्यतिथि र अहिले के फरक भनेर जनता हाँकाहाँकी व्यवस्था विरुद्ध बोल्न थालिसकेका छन्। यस्तो स्थितिमा प्रचण्डले आफ्नो कुमेको साख र माओवादीको ओज कसरी फर्काउँछन् यसले धेरै कुरा निर्धारण गर्नेछ। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो। हामी निरन्तर न्युजमा छौं। जनयुद्ध दिवसको अवसरमा मेडिकल व्यवसायी दुर्गा प्रसाईले गत वर्ष झापाबाट पूर्व राजा ज्ञानेन्द्र शाह परिवारलाई साक्षी राखेर नागरिक बचाउ महाअभियानको घोषणा गरेका थिए। त्यसको एक वर्षपछि मंगलबार काठमाडौँमा कार्यक्रम गरी प्रसाईले नयाँ चरणको आन्दोलन गर्ने बताएका छन्। विभिन्न शक्ति केन्द्रहरूको साथ लागे पनि आफ्नो मेडिकल कलेजले सम्बन्धन नपाएपछि विरक्तिएका प्रसाईले राजा फर्काउने बताइरहेका छन्। विभिन्न क्षेत्रका पीडितहरूलाई जम्मा पारेर गरिएको प्रसाईको प्रदर्शनको दृश्य कस्तो थियो त? एक रिपोर्ट। मेडिकल व्यवसायी दुर्गा प्रसाईले गत वर्ष फागुन 1 गते झापामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई साक्षी राखेर नागरिक बचाउ अभियानको सुरुवात गरेका थिए। त्यस यता उनले विभिन्न ठाउँमा कार्यक्रम गर्दै आए। पछिल्लो समय गत मङ्सिर 7 गते राज्य संयन्त्रलाई नै त्रसित बनाउने गरी आन्दोलनको तयारी गरे। राज्य व्यवस्था नै उल्चाउने गरी शक्ति प्रदर्शन गर्ने भन्दै देशैभरिबाट आफ्ना समर्थकहरूलाई काठमाडौँ ओह्रालेपछि सुरक्षा निकायलाई छस्काइदियो। उक्त दिन काठमाडौँमा आफ्नो शक्ति प्रदर्शन त भयो, तर उनको आन्दोलन 3 दिन टिक्न सकेन। उनले मिटर ब्याज पीडित एवं लघु वित्त र बैंक तथा वित्तीय संस्थाका ऋणीहरूको साथ लिएका थिए। 20 लाखसम्मको ऋण बैंकलाई तिर्नु नपर्ने आश्वासन पाएर प्रसाईका पछि लागेकाहरू ओठ लेप्राउँदै फर्किएका थिए। अहिले पनि उनले उही पुरानै तरिका अपनाएका छन्। के मागेको छ अनि पत्रकार साथीहरूलाई के भन्छु भने नि
मेरो विषयमा लेख्नुहोस् अपराधी भनेर, तर यिनीहरूलाई बचाउनुहोस्। हेर्नुहोस्, पक्राउ बुझी गरेर घर जाँदैन आज। 10 दिनदेखि मेरो घरमा बसेका छन्। लाग्नुहोस्। बैंकको चर्को ब्याजबाट पीडित भएकाहरू ऋण मिनाहा हुने अपेक्षाले काठमाडौँ आएका छन्। प्रसाईको कार्यक्रममा सहभागी प्रदर्शनकारीहरूले आफूहरू बैंक तथा वित्तीय संस्थाहरूबाट पीडित भएकाले आन्दोलनमा सहभागी भएको बताएका छन्। हो, मिनाहा गरेपछि चाहिँ सजिलो हुन्छ। अब नत्र खारिज गर्नु पर्यो, केही त केही विकल्प हुनु पर्यो हैन, तब चाहिँ जिउन पाउँछ मान्छे, नत्र अब जिउन चाहिँ धेरै अप्ठ्यारो छ के समस्या छ। त्यो समय त्यही लागु बिग्रेको त्यही समस्या हो, त्यही आन्दोलनमा आएको। अनि त्यही दुर्गा प्रसाद हाम्रो दाइको हार्दिक अभिनन्दन गरिरहेको छौँ। त्यही हामी ऋणद्वारा यताउति भएछ, त्यही भएर आऊ त्यसो गरी माफ गरिन्छ भनेर हामी आएको बारा गरियो। प्रसाईले आन्दोलन गर्ने घोषणा गरे पनि औपचारिक कार्यतालिका भने सार्वजनिक गरिसकेका छैनन्। प्रसाईको गत मङ्सिर 7 को प्रदर्शन पनि अन्य राजनीतिक दलहरूसँगको पङ्खे जोरीका कारण कमजोर बनेको थियो। प्रशासनले विभिन्न ठाउँहरूमा निषेधाज्ञा जारी गरेर प्रदर्शनकारीहरूलाई तितर बितर पारेर आन्दोलन तुहाइदियो। अहिले फेरि निर्णायक आन्दोलन भन्दै विभिन्न क्षेत्रका पीडितहरूलाई काठमाडौँ ओह्रालिएको छ। अहिलेसम्म त अब दुर्गा दाइकै उयसमा छ, आशमा छौँ। अब के गर्नुहुन्छ दुर्गा दाइले, जे जसो भयो नि, नखाए नि बाँचिन्छ हो दिदी। सम्भो नेपालको लागि देश बनाउँछ, हुन त ऋण लागेको छैन है दिदी, त्यही पनि देशको लागि आएको, धर्मको लागि। अब पशुपतिनाथको देश यो, मान्छेले बुझिदिँदैनन्। प्रसाईको कार्यक्रममा फरक क्षमता भएका व्यक्तिहरूको पनि बाक्लो उपस्थिति देखिन्थ्यो। राज्यले विभेद गरेको भन्दै समाजमा सम्मानपूर्वक बाँच्ने आधारको खोजीमा उनीहरू प्रसाईको साथ लागेको देखियो। तर प्रसाईको प्रदर्शनलाई हेरेर अन्य राजावादी दल तथा समर्थकहरूले पनि मौका हेरिरहेका छन्। हामी पनि यो मैदानमा उत्रिने छौँ र हामी पनि एउटा सडकमा बस्ने व्यक्तिहरू हौँ र आज सडकमा बस्न नदिएको अवस्थाले गर्दा चाहिँ हामी एउटा गरिहानी ठाउँ चाहिँ नभएको कारणले गर्दा आज हामी पनि एउटा गरिहान पाउनुपर्छ, हामीले अधिकार पाउनुपर्छ र हामी जस्तो डिस्ट्रिक्ट हजारौँ डिस्ट्रिक्टले रोजगारी पाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी आएका हौँ। हामी राष्ट्र पनि बचाउनु पर्छ र हामी दृष्टिबिन, हामी अपाङ्ग गरिब दुखी वर्गहरूलाई चाहिँ सरकारले हेर्नुपर्ने अवस्था आउँछ। गरिबी झन् बढ्या छ, युवा झन् पलायन भएको छ। नेताहरू आफैले नेपाली नागरिक बेचेर भुटानी शरणार्थी बनाएर खाएका छन्। त्यसकारण यो भ्रष्टाचार गर्ने नेतृत्वलाई छुटकारा गरेर राजतन्त्र सहितको सबै सहमतिको डकुमेन्ट 47 को संविधानमा टेकेर मुलुक पहिला बचाउँ। अहिले प्रसाईले उठाइरहेको मुख्य मुद्दा भने बैंक र लघुवित्तको ब्याज सम्बन्धी छ। साना ऋणीको ऋण बैंक र लघुवित्तले मिनाहा गर्नुपर्ने माग प्रसाईको छ। उनले गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता खारेजीलाई पनि राजनीतिक मुद्दाका रूपमा अघि सारेका छन्। प्रसाईले ऋण मिनाहा गराएर छाड्ने बताइरहेका छन्। आमा दिदी बहिनीहरूले कसैले पनि झुङ्गिने काम नगर्नु होला, विष खाने काम नगर्नु होला, शरीरमा पेट्रोल खनाएर आगो लगाउने काम नगर्नु होला, झगडा गर्ने काम नगर्नु होला र पैसा तिर्ने काम पनि नगर्नु होला। व्यवस्था परिवर्तन जुन दिन हुन्छ त्यो दिन बेलुका सबै नेपालीका धनीपुञ्ज हात-हातमा आउँछन्। अहिले देशको वर्तमान अवस्थाप्रति असन्तुष्ट भएको एउटा हिस्सा पुराना दलहरूप्रति रुष्ट छन्। त्यसमध्ये माओवादी, एमाले हुँदै राजावादी बनेका प्रसाई पनि राजा फर्काउने अभियानमा जोडतोडका साथ लागि परेका हुन्। उनले उठाएका कतिपय मुद्दा जायज भए पनि राजतन्त्र फर्काउँदा बैंकको ऋण पनि स्वतः मिना हुन्छ भन्ने प्रसाईको विरोधाभास अभिव्यक्तिले सबैलाई अलमलमा पारेको छ। जता मल्कु उतै ढल्कु हुने प्रसाईको व्यवहारकै कारण राजसंस्थाको उकालत गर्ने पार्टी राप्रपाले समेत पत्याएको छैन भने पूर्व राजा ज्ञानेन्द्रले पनि खुलेर समर्थन गर्न सकेका छैनन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा अडियाल, काठमाडौँ। छाडा पशु चौपायाका कारण कैलालीका सडकदेखि किसानका खेतसम्म शास्ति थपिएको छ। खास गरी व्यावसायिक रूपमा पशुपालन गर्दै आएका किसानले गाईले दुध दिँदासम्म पाल्ने र थारो भएपछि छोडिदिने गर्दा यस्तो समस्या उत्पन्न भएको हो। विगतमा यिनै पशुको मलले अन्न उत्पादन बढाउने नेपाली समाज अहिले यिनै पशुका कारण अन्नबाली सखाप हुने समस्यामा गुज्रिरहेको छ। यस्ता पशु व्यवस्थापन गर्ने बारेमा स्थानीय सरकारहरूले पनि कुनै योजना बनाएका छैनन्। एक रिपोर्ट। पशुले दूध दिँदासम्म पाल्ने र दूध नदिने अवस्थामा पुगेपछि बेवारिसे छोडिदिने गर्दा सडकदेखि खेतबारीसम्म समस्या निम्तिएको छ। छाडा चौपायाले किसानका खेतका अन्नबाली खानेदेखि सडक दुर्घटनाको जोखिम बढाएको छ।
छाडा चौपायाले मुखमा आएको खेतबाली खाएर नोक्सान गरिदिने गरेको भन्दै किसानहरू नै दिक्क भएका छन्। यस्ता पशु चौपायाको व्यवस्थापन नगरिदिएपछि किसानहरूले आफ्नो बाली जोगाउन तारबार गरी थुन्ने गरेका छन्। छाडा चौपाया थुनेर खेतबाली नोक्सानी कम गरे पनि त्यस्ता चौपाया भोकभोकै मर्ने अवस्था सिर्जना भएको छ। घोडाघोडीतिर गयो भने त्यहाँबाट लखटेर अझ फेरि उसले पनि यहीँ हालिदिन्छ। यहीँ हालेपछि अब खोलिदियो भने अनि आइमाईहरूले गाली गर्छन्, हाम्रो गाउँ खेती खान्छ, हामीलाई यो गर्छ, किन खोल्छ भनेर गाली। त्यसो गर्यो भने म दोकान चलाउँछु, आफ्नो म खोल्दैन, मलाई केही छैन। यो छाडा गाई पुरा गहुँ बाली पुरा खतम गरिदिन्छन्, धान बाली खतम गरिदिन्छन्, मसुरो लाही सबै बाली खतम गरिदिन्छन्। छाडा चौपायाले बाली नाली जोगाउनै समस्या र उनीहरूलाई थुनेर घाँस पराल कसले दिने भन्ने समस्या छ। नागरिकदेखि सरकारसम्म कसैलाई यी चौपायाको विषयमा चासो देखिएको छैन। छाडा पशु चौपायाका कारण सडक दुर्घटना पनि बढिरहेका छन्। कति घाइते छन् त कति किसानका अन्न सखा भएका छन्। स्थानीय जनप्रतिनिधिहरूले पनि स्थानीय तहले व्यवस्थापन गर्न सम्भव नभएको बताउँछन्। यसको सही समाधान त सरकारले कान्जी हाउस अथवा गौशाला निर्माण गरेर यसको समाधान हुँदैन। यसको दिगो समाधान त जसले गाई सडकमा छोड्यो ती सडकमा छोडिएका गाईहरू फेरि गोठमा गयो भने मात्र यसको दिगो समाधान हुन्छ। कान्जी हाउस निर्माण गरेर गौशाला निर्माण गरेर दिगो समाधान हुँदैन। कैलालीको धनगढी उपमहानगरपालिका, टिकापुर नगरपालिका, भजनी नगरपालिका, गौरीगङ्गा नगरपालिका र बर्दगोरिया गाउँपालिकाका सडक र खेतबारीमा भने छाडा पशु चौपाया देखिन छाडेका छन्। केही पालिकाहरूले सामान्य रूपमा भए पनि व्यवस्थापनको प्रयास थालेको जनाएका छन् भने कैलालीका अधिकांश पालिकाहरूले छाडा पशु चौपाया व्यवस्थापनबारे चासो दिएको छैन। केहीले गाई व्यवस्थापनको जिम्मेवारी नागरिकको हुनुपर्ने तर्क गर्दै आएका छन् भने अर्कोतर्फ केही पालिकाहरूले पशु चौपायाबाट क्षति हुन नदिन सरकार नै जिम्मेवार बन्नुपर्ने भन्दै व्यवस्थापनको प्रयासमा जुटेका छन्। मल बेचेर त हजुरको गाईको लागि बरान र नमक लिएर आउँछ हजुर सरको। अनि मूत्रको लागि अहिले बन्दोबस्त गरिरहेका छैनौँ सर। त्यसको लागि हामी प्रक्रिया गरिरहेका छौँ। गाई भनेको एउटा हिन्दू राष्ट्रको राष्ट्रिय जनावर पनि हो। अनि बाटोमा भयो भने मान्छेलाई क्षति हुने, एक्सिडेन्ट हुने, अनि मान्छे मर्ने सम्भावना, गाई मरिरहेका छन्। अनि त्यो गाईले गर्दाखेरि फेरि किसानहरूलाई पनि घाटा, खेती गर्ने अब रातभरि गोरु हाँक्ने समस्या भयो। त्यसले गर्दा गाई पनि सुरक्षित हुन्। अनि हाम्रो बर्दगोरियाका दाइभाइहरू, हाइवेमा यात्रा गर्ने मान्छेहरू पनि सेफ हो भनेर। सुदूरपश्चिम प्रदेश सरकारका कृषि मन्त्री रामेश्वर चौधरी मन्त्री नियुक्त हुँदा छाडा पशु चौपाया व्यवस्थापन गर्ने पहिलो निर्णय गरेका थिए। सस्तो लोकप्रियताका लागि गरिएको निर्णय पुनः कार्यान्वयनमा भने आएको छैन। यसको व्यवस्थापनका लागि तिनै तहका सरकार र आम नागरिक जिम्मेवार बन्नुपर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट लोकुसिंह ठकुरीको रिपोर्ट। न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। व्यवस्था परिवर्तनपछि छिन्न भिन्न माओवादी घटक दलहरूमा बढ्यो निराशा। उपलब्धि रक्षा गर्ने चुनौतीमा प्रचण्ड। छापामार युद्ध कि निर्वाचन भन्नेमै वैद्यको अलमल। अर्को जनयुद्ध सुरु गर्नुपर्छ क्या सबले हैदराबादमा आउनाले। माओवादी केन्द्रको पहिलो विधान अधिवेशन मङ्गलबारदेखि काठमाडौँमा सुरु। जनवादी केन्द्रीयता छाडेर लोकतान्त्रिक पद्धतिमा रूपान्तरण। नेतृत्व चयन पनि निर्वाचन प्रक्रियाबाट हुनुपर्ने प्रस्ताव। 80% चाहिँ केन्द्रीय समितिको सदस्यहरू चाहिँ निर्वाचनबाट आउनु। जनयुद्धको राताप र शान्ति प्रक्रिया पछिको माओवादीमा रोकिन शक्ति क्षयीकरण। कमजोर बनेको प्रचण्डको स्वीकारोक्ति। पृथ्वीनारायण शाहबाट जनयुद्ध प्रेरित भएको दाबी। सायद हामीले पनि कहाँ कमजोरी गर्यौं। अहिले अलि बढी हेपाई माओवादीलाई। बैंक तथा वित्तीय संस्था विरुद्ध उत्रिएका दुर्गा प्रसाईले मनाए वार्षिक उत्सव। पूर्व राजाले अस्वीकार गरे प्रसाईको निम्तो। राजा र धर्मको आडमा ऋण मिनाहा गराएरै छाड्ने आश्वासन। र एसएससी महिला प्रिमियर कपमा नेपालको कीर्तिमानी जित। मालदिप्स 13 रनले अल आउट। नेपाल 214 रनले विजयी। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै टाढी र गाडीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा। यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।